पुष्पले भनेको कुरा यी सबै सुनेको कुरा त हुन् भन्ने कुरा तपाईँलाई लागिहाल्छ। तर हामी बिर्सिँदै जाँदा हामी माथिल्लो तहमा बसेका छौँ। पार्टीको महाधिवेशनले गठबन्धनलाई अनुमोदन गरेका छ। पार्टीको केन्द्रीय कार्य समितिले सर्वसम्मतिले गठबन्धन जाने निर्णय गरेका छ। त्यो निर्णयको बसी नसुक्दै जिम्मेवारी तहमा बसेका मान्छेहरूले नेताहरूले गठबन्धन आवश्यक छैन बोल्न थाल्नुहुन्छ। यसले पारेको नकारात्मक परिणाम प्रभावले पनि हामीले धेरै ठाउँमा जित्ने ठाउँमा चुनाव हारेका। त्यसैले मैले जुन सन्दर्भ उठाएँ म यही विषयमा आफ्नो कुरा राखेर तपाईँहरूसँग आज बिदा हुन चाहन्छु। अरू कुराहरू म अर्कोचोटि आएर फेरि सभापतिले फेरि माया गर्नुभयो भने राजनीतिको कुरा, समाजवादको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा पछि गर्नु। लोकतन्त्र, गणतन्त्र, समाजवाद जति कुरा गरे पनि जनताको मुहार हँसिलो बनायौँ भने, मतदाताको अनुहार हँसिलो गरायौँ भने, पार्टीलाई बचाएर दुबो जस्तै मौलाएर राखेका क्रियाशील र समर्थक काङ्ग्रेसका सदस्यहरू जमिनमा पार्टी बचाएर राखेका अनुहार उज्याउले गराउने कर्म, बोली, वचन, व्यवहार गर्यौँ भने त्यही लोकतन्त्र हुर्किन्छ, त्यही गणतन्त्र हुर्किन्छ, समाजवाद त्यही छ। अन्त छैन समाज। त्यो बारेमा पछि बहस गरौँला, आज म गर्दिनँ। गठबन्धनको बारेमा अलिकति भन्नु किन परेको छ भन्दा कहिलेकाहीँ यो घटनाक्रमले, नेतृत्वको विश्वासले यो पात्रहरू फेरिरहने जुन अवस्था हुन्छ नि, त्यही सन्दर्भमा यसपटक नेपाली काङ्ग्रेसको सन्दर्भमा यो गठबन्धनको प्रारम्भिक चरणदेखिको एउटा पार्टी सभापतिजीले, आदरणीय सभापति हाम्रा प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले र पार्टीको पदाधिकारी दलदेखि हुँदैन विश्वास गरेको कारणले यसपटकको गठबन्धनको शून्यबाट आजको घडीसम्म प्रत्येक निर्णयमा, प्रत्येक घटनाक्रममा, प्रत्येक निर्णय प्रक्रियामा सहभागी, साँची निर्णयकर्ताको रूपमा उपस्थित हुने सौभाग्य भएको कारणले मैले भन्दै हिँडेँ। चुनाव पनि मैले भने गठबन्धन यो केवल एमालेलाई हराउनुको लागि भएको गठबन्धन भन्ने खालको प्रचार भइरहेछ, होइन। कसैलाई हराउनु र जिताउनु मात्रै गठबन्धनको उद्देश्य छैन। ओलीजीको नेकपा तत्कालीन कम्युनिस्ट पार्टीका अध्यक्ष 2/3 तहको बहुमत पाएका प्रधानमन्त्रीको उहाँको अहङ्कार, उहाँको घमण्ड, उहाँको बढ्दै गएको शासकीय संयन्त्रहरूलाई आफ्नो मुठीमा हालेर एउटा अर्कै रूपको अधिनायकवाद बन्ने जुन उहाँको मनसुबाबाट उहाँ अगाडि बढ्दै जानुभयो, त्यसले ल्याएको त्यही कम्युनिस्ट पार्टीको भित्रको द्वन्द्व र उहाँले मुलुकलाई, संविधानलाई, लोकतन्त्रलाई तहस नहस पार्ने खालको जुन तयारी गरेको आवाजबाट प्रमुख प्रतिपक्षको रूपमा काङ्ग्रेसले त्यसलाई प्रतिवाद गर्ने, प्रतिकार गर्ने, सदनमा, सडकमा त्योसँग जोडिएका पार्टी र दलहरू जसरी हामी अगाडि गयौँ, त्यही घटनाक्रम अगाडि बढ्दै जाँदा दुईचोटि सदन विघटन भयो। त्यसपछिको परिणाम तपाईँलाई थाहा छ। त्यसको आधारमा बनेको रिक्ततालाई, राजनीतिक रिक्ततालाई परिपूर्ति गर्नको लागि इतिहासले फेरि नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवालाई त्यो जिम्मेवारी इतिहासले सुम्पेको कारणले यो गठबन्धनको निर्माण हुनु। कम्युनिस्ट पार्टी छिन्नभिन्न भयो, काङ्ग्रेसले समग्र परिस्थितिको नेतृत्व लियो र यो गठबन्धनको निर्माण प्रारम्भ भयो। गठबन्धनको निर्माणको सूत्र नै कर्णाली प्रदेश भएको कारणले पहिलो ओलीजीको सरकारको पतनको प्रारम्भ कर्णाली प्रदेशबाट भयो। 6 सिट भएको काङ्ग्रेस, त्यसको दलको नेताले मुख्यमन्त्री हुन्छ कर्णाली प्रदेशमा। ओलीजीको कुबुद्धि, घमण्ड, अहङ्कार, अधिनायकवादी मनोवृत्ति, लोकतन्त्रका सम्पूर्ण अवयवहरूलाई, संवैधानिक संरचनालाई मुठीभित्र लिएर चाहिँ शासन गर्छु भन्ने जुन अहङ्कार र घमण्डले बास लियो, त्यसको परिणामबाट उत्पन्न भएको कुरा हो। र अर्को कुरा, हाम्रो आदरणीय सभापति साँच्चै तपाईँलाई भन्नुहुन्छ भने एउटा चरणमा उहाँले कुनै पनि हालमा नमानेकै, म छैन यो प्रधानमन्त्रीको उसमा छैन, सधैँभरि प्रधानमन्त्रीका लागि अगाडि बढ्छ भन्ने मलाई आरोप लाग्छ, म छैन। हुन्न भन्दै अड्नु भएको सभापतिलाई पार्टीभित्रका हामी रामचन्द्र दाई,
लगायतको एउटा तहको नेतृत्व माधवजीहरू प्रचण्डजीहरू लगायतको गर्दै गर्दै जाँदा उहाँ तयार भएर पार्टीले निर्णय गरे सर्वसम्मतिले। त्यो आधारमा यो गठबन्धन बन्यो। यो गठबन्धनको उद्देश्य रह्यो लोकतन्त्र विरोधी ताकतलाई रोक्ने, यो संविधानलाई खलबल्याएर मुलुकमा फेरि अस्थिरता ल्याउने ताकतलाई रोक्ने। र आजभन्दा 12-14 वर्ष अगाडि तत्कालीन हाम्रा आदरणीय सभापति गिरिजाप्रसाद कोइरालाले नेतृत्व लिएर पहल गर्नुभएको मुलुकको हत्या, हिंसा, आतंक, ध्वंसलाई रोक्नको लागि गरिएको 12 बुद्धे शान्ति सम्झौतासँग जोडिएका कामहरू, बाँकी कामहरू पुरा गरेर मुलुकलाई स्थिरताको बाटोमा, पूर्ण शान्तिको बाटोमा लिएर मुलुकको अघि हाम्रो नेताहरूले भन्नुभएको जस्तै तीव्रतर आर्थिक वृद्धि, उन्नति, प्रगतिको दिशामा लिएर जानको लागि यो गठबन्धन बन्यो। यो संविधानको रक्षा गर्नको लागि गठबन्धन बन्यो। लोकतन्त्रको रक्षा गर्नको लागि गठबन्धन बन्यो। यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताको अधिकारको रक्षा गर्नको लागि बनेको गठबन्धनले चुनावमा जाँदा बहुमत ल्याउनु पर्यो। कांग्रेस ठुलो पार्टी बन्नु पर्यो। अनि त्यो उद्देश्य पूर्ति भावनाले हुने भावनाले अनि चुनावी तालमेल भयो अनि हार्ने र जित्ने कुरासँग जोडियो। त्यसरी यो शान्ति प्रक्रिया अहिले अपुरो छ। कांग्रेसको नेतृत्वमा अगाडि बढेको शान्ति प्रक्रियालाई माओवादीलाई साथमा लिएरै हामीले आउने सङ्घको चुनाव, प्रदेशको चुनाव मार्फत कांग्रेस बहुमतमा गठबन्धनका दलहरूको साथ सहितको 2/3 निर्वाचन परिणाम ल्याएर हामीले संविधानको जारी गर्दा तत्कालीन हाम्रा सभापति सुशील कोइरालाले तपाईलाई संविधान सभा सदस्यहरूलाई पनि म त्यहाँ याद दिलाउन चाहन्छु। संविधान जारी गर्दा त्यति बेला सुशील कोइरालाले गएर रोस्टरमा भन्नुभयो हामीले संविधानमा केही काम गर्न बाँकी छ। दलितका, मधेसका, जनजातिका, आदिवासीका, महिलाका, पिछडिएको क्षेत्रको विभिन्न मागहरू बाँकी छन्, सम्बोधन गर्न पर्ने कुराहरू छलफल गर्न बाँकी छन्। तर आज संविधान जारी गरौँ, त्यसपछि संविधान संशोधनको प्रक्रियाबाट ती मागहरूलाई समेटेर संविधान समृद्ध गर्दै संशोधन गर्दै जाउँला। त्यो शर्तमा भोट हाल्नु संविधानका सदस्यहरूलाई भन्नुभयो, मुलुकका जनतालाई, मुलुकका मतदातालाई आश्वस्त पार्नुभयो र संविधान सभाको 90% भोटले त्यो संविधान बन्यो। त्यो संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो। दोस्रो संविधान संशोधनमा आजकै हाम्रा आदरणीय सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा उहाँले त्यही हाम्रो कबुल अनुसार त्यति बेला संविधान सभामा गरेको घोषणा अनुसार सबैका थप मागहरूलाई, गुनासाहरूलाई समेटेर संविधानको दोस्रो संशोधन संसदमा गयो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको पार्टी नेकपा एमाले भोट नहालेका कारणले दोस्रो संशोधनको प्रस्ताव, संविधान संशोधनको प्रस्ताव असफल भयो। हो त्यति बेला हामीले संशोधन गरेर जनताका माग, थप माग पुरा गर्छौँ भनेको कबुललाई पुरा गर्नको लागि एमालेको साथ नभएर एमाले असहयोग गरेका कारण त्यो बाँकी भएको कामलाई पुरा गर्नको लागि यो गठबन्धन बन्यो। आउने चुनाव मार्फत 2/3 ल्याएर हामी संविधान संशोधन गर्न चाहन्छौँ। बाँकी रहेका जति पनि गुनासाहरू छन्, भेद विवेकका केही अंशहरू छन्, ती सबैलाई संविधान संशोधन मार्फत सिङ्गो मुलुकको सबै पार्टीको, सबै राजनीतिक दलहरू, कति दलहरू बाहिर हुनुहुन्छ, ती दलहरूलाई समेत ल्याउने र त्यस्तो खालको वातावरण बनाएर सिङ्गो सबै नेपाल र नेपाली सबै पार्टीको अपनत्व स्थापित गर्नको लागि त्यो संविधान संशोधन जरुरी छ। त्यसका लागि पनि यो गठबन्धनको मूल उद्देश्यभित्रको यो पवित्रतम काम छ। यसका लागि हामी गठबन्धन गर्दैछौँ। संविधान एक्लै चुनाव लडेर बहुमत आउने भए, सम्भव भए म कम बोल्छु, सबभन्दा बढी अगाडि उठिएर मै बोल्छु। संविधानको निर्वाचन प्रणालीको संरचना बनाउने हामी जतिसुकै लोकप्रिय भए पनि एउटा एकल पार्टीको बहुमत आउनै नसक्ने निर्वाचन प्रणाली बनाएर संविधान जारी गर्ने। अनि आजको परिवेशमा हामीले एक्लै लडेर पनि बहुमत ल्याउँछौँ भनेर भन्यो भने त्यो अव्यवहारिक परिणाम नआउने त्यो चिजबाट हामी चाहिँ भ्रमित भयौँ भने फेरि हामीले यो ठुलो अवसर देशले, जनताले, इतिहासले
काङ्ग्रेस पार्टीलाई काङ्ग्रेस नेतृत्वले जिम्मा लगाएको छ। यो जिम्मेवारी पुरा गर्नबाट फेरि हामी विमुख हुन्छौँ। त्यसैले शान्ति प्रक्रियालाई पूर्णता गर्नुको लागि, संविधानलाई संशोधन गर्नुको लागि, लोकतन्त्र संविधानको रक्षाका लागि, यो संविधान खलबल्याउन खोज्ने बेला बेलामा दिनागवादी प्रवृत्तिलाई मुलुकमा लाग्दो खोज्ने यी सबै परिवर्तित प्रवृत्तिलाई पराजित गर्दै यो उद्देश्य पूर्तिको लागि, यो उद्देश्य परिपूर्तिको लागि, यो पवित्र मिसनको लागि यो गठबन्धन गरिएको हो। यो गठबन्धनलाई जनताले धेरै हदसम्म अनुमोदन गर्नुभएको छ। अब यसलाई हामीले विगतमा भएका कमी कमजोरीलाई फेरि सच्याउँदै हटाउँदै दलहरूको बिचमा अझ आत्मविश्वास, अझ अपनत्व, अझ एउटा मतदाताहरूलाई पनि बेलैदेखि प्रशिक्षित गर्ने, पार्टीका सबै पक्षलाई प्रशिक्षित गर्दै गएर हामीले आउने प्रदेश र सङ्घको चुनाव मार्फत यो उद्देश्य परिपूर्तिको लागि यो चुनाव त्यति महत्त्वपूर्ण छ। सङ्घ र प्रदेशको चुनाव, प्रदेशका सबै ठाउँमा काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्छ। जनता तयार भएको छन्। स्थानीय तहको निर्वाचनबाट त्यो परिणाम देखिएको छ। गठबन्धनलाई साथमा लिएर अनि काङ्ग्रेसको नेतृत्वमा यी उद्देश्यहरू परिपूर्तिको लागि यो गठबन्धनलाई हामीले लिएर जाने र हाम्रो आदरणीय सभापतिजीले यी सबै कुराको विश्लेषणबाट, यसको निष्कर्षबाट लिएको प्रस्तावलाई पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेर हामी यो गठबन्धनको प्रक्रियामा अगाडि बढेका छौँ। यो प्रक्रिया अगाडि जान्छ। यसमा हामीले काङ्ग्रेसले आशंका गर्ने, अविश्वास गर्ने गर्नु हुँदैन। जो मियो हुन्छ, अहिले कोहीलाई मन पर्यो होला, कोहीले नभए काङ्ग्रेस मियो भएको छ। मियोको मूल ठाउँमा काङ्ग्रेसका सभापति बस्नु भएको छ। त्यसैले सबैको नेतृत्व सबैलाई लिएर केवल गठबन्धन मात्रै होइन, परिवर्तनको भोलिको चुनावपछिको सन्दर्भमा एमाले लगायतका दलहरूलाई पनि काङ्ग्रेसले सबैलाई लिएर जानुपर्ने अवस्था बन्छ मुलुकको लागि। त्यो जिम्मेवारी, त्यो ऐतिहासिक जिम्मेवारी पाएको पार्टीका हामी कार्यकर्ताले हामीले अरूले के भन्छन् छोडिदिनुहोस्, हामी काङ्ग्रेसलाई विश्वास गर्ने, आशंका गर्ने, केही कुरा भए कोठामा गएर गरौँला, माओवादीसँग भए कोठामा गरौँला, समाजवादीसँग भए कोठामा गरौँला, जसपासँग भए कोठामा गएर गरौँला, उहाँहरूसँग बैठकमा छलफल गरौँला। तर हामीले नेतृत्व लिएको कारणले, हाम्रो नेतृत्वलाई विश्वास गरेर जनताले स्थानीय तहमा काङ्ग्रेस पहिलो पार्टी बनाएर विश्वास र भरोसा दिएको कारणले, निराशामा ओलीजीले बनाएको समाज मुलुकलाई विश्वासको वातावरण परिणत गर्न काङ्ग्रेसले सक्छ भनेर जनताले हामीलाई विश्वास गर्नको बेलामा हामीले बढी जिम्मेवार भएर, बढी गम्भीर भएर सबैलाई लिएर जाने मानसिकताको प्रस्तुतिबाट प्रभाव पारेर हामीले आगामी कदमहरूलाई अगाडि बढाउनु छ, पार्टीका निर्णयहरूलाई अगाडि बढाउनु छ। यही सन्दर्भमा मेरो हात जोडेर बिन्ती छ स्थानीय तहका निर्वाचित सबै तहका साथीहरूलाई, उम्मेदवार साथीहरूलाई, तत्त्व तहको पार्टी पङ्क्तिलाई हामीले हाम्रा बोलीबाट, हाम्रा वचनबाट, हाम्रो निर्णय प्रक्रियाबाट, हाम्रा व्यवहारबाट, हाम्रा जीवनशैलीबाट, हाम्रो प्रस्तुतिबाट हामीले जनताको मन कहीँ पनि कुडिने काम नगरौँ, जनताको मन हामीबाट टाढिने काम नगरौँ। केही गर्न नसके पनि जनतालाई मन नपर्ने कुरा नबोलिदिउँ, जनतालाई चित्त नबुझ्ने व्यवहार नगरिदिउँ, जनतालाई चित्त नबुझ्ने प्रस्तुति नगरिदिउँ। यो तरिकाले हामीले हाम्रा आगामी दिनहरू अगाडि लिएर जाउँ। यो सन्दर्भमा पार्टीको केन्द्रीय समिति, केन्द्रीय कार्यालय सधैँभरि निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय तहमा उम्मेदवार भएर पराजित भएका हाम्रा नेता साथीहरू, तपाईँहरूको साथमा, तपाईँहरूलाई सहयोग र साथ दिनको लागि पार्टीको प्रदेश, जिल्ला सबै तहलाई साथ, सुझाव, आवश्यक सबै कुरा पुर्याउनुको लागि पार्टीको केन्द्रीय कार्यालय, आदरणीय सभापतिज्यू, केन्द्रीय समिति, पदाधिकारी हामी सबै तयार छौँ। कुनै पनि बेला तपाईँहरूले, निर्वाचित साथीहरूले, उम्मेदवार साथीहरूले कुनै दुविधा भयो भने, कुनै अप्ठ्यारो भयो भने कुनै पनि बेला फोन गर्नुहोस्। केन्द्रीय कार्यालयमा त्यो व्यवस्था हामीले गरिसकेका छौँ। त्यस्तै हामी प्रत्यक्ष रूपमा हामीसँग सम्पर्कमा निरन्तर आउनुहोस्। तर समस्याको चाङ लगाएर, विवादको चाङ लगाएर, एकअर्काको गुनासाको चाङ लगाएर त्यो चाङ खोलेर फेरि कहिल्यै उठ्न नसक्ने खालको हाम्रो काम गर्ने जुन मनोवृत्ति छ, हाम्रो शैली छ, म लगायतको त्यो शैलीलाई बदल्नु। जे देखिन्छ तत्काल छलफल टुङ्ग्याइहाल्नु। कुनै नेताको बिच विवाद छ भने तत्कालै कोठामा बसेर छलफल गरेर टुङ्ग्यौँ। त्यो विवादलाई सञ्चय गरेर त्यो विवाद बढाउँदै जाने फलानु
अलोकप्रिय हुँदै गयो भने फलानु नेता अलिकति अलोकप्रिय हुँदै गयो मेरो पालो आउला भनेर त्यो नकारात्मक राजनीतिक सोचबाट अब हामी काङ्ग्रेसीहरूले म लगायत सबैले मुक्ति लिन जरुरी छ। एउटा त्यो रोग पनि छ, त्यसबाट पनि मुक्ति लिन जरुरी छ। त्यसैले यिनै कुराहरूको अनुरोध मेरो आफ्नो केही जीवनको अनुभव जिम्मेवारीमा चाहिँ तपाईँहरूले बेला बेलामा आफ्नो अमूल्य मतबाट त्यो जिम्मेवारी पुर्याएका नाताले पाएको अनुभव यी सबै कुराको आधारमा म तपाईँहरूको अगाडि जिल्ला सभापति ललितपुर जिल्लालाई साँची राख्दै केन्द्रका साथीहरूलाई साँची राख्दै म सबै निर्वाचित साथीहरूलाई उम्मेदवार साथीहरूलाई तपाईँहरूलाई तोकेको जिम्मेवारीलाई नयाँ तरिकाले अरू पार्टीको भन्दा जनताको नजरमा अब्बल देखिने गरी सबै कुरा गरिदिनुहोस्। कार्यालयहरूमा जनता जाँदा बेलुकी फर्केर घरमा आउँदा वा समाजको कुरा गर्दा काङ्ग्रेसका निर्वाचित सबै तहका जनप्रतिनिधिहरूले अरू गर्न नसके पनि व्यवहार राम्रो गरे, एक गिलास पानी खानतिर तिर्खा मेटाएर पठाए भन्ने त्यो एउटा माया बोकेर ती कार्यालयबाट जनता मतदाता कार्यकर्ता घरमा फर्किने समाजमा फर्किने बन्दोबस्त बनाइदिनुहोस्। काङ्ग्रेस पार्टी तपाईँहरूसँग धन्य हुनेछ। यो लोकतन्त्र गणतन्त्र संविधान धन्य हुनेछ। दुःख पाएका लडेका तपाईँहरूसँग प्रतिस्पर्धामा टिकट नपाएका साथीहरूले मैले टिकट नपाए पनि मैले मसँग टिकट मागेको साथीले कम्तीमा सम्मानपूर्ण व्यवहार गर्यो, राम्रै काम गर्यो, केही फरक भएन भन्ने खालको मन बनाउने खालको काम कर्म र व्यवहार गरिदिनुहोस्। यति गर्नुभयो भने निर्वाचित साथीहरूलाई तपाईँले केही माग्नै पर्दैन। हामी अरू बाहिर कार्य उहाँलाई त्योभन्दा अगाडि पुर्याउनुपर्छ भनेर हामीले भन्छ। त्यो परिस्थितिको निर्माण गर्नुहोस्। जनताको प्रिय क्रियाशील सदस्यको प्रिय हुनुहोस्। हामी माथिका नेता रिसाएर केही छैन। जमिनका काङ्ग्रेस र जमिनका मतदाता शुभेच्छुकहरूलाई खुसी पारेर राख्नुहोस्। त्यति भयो भने आउने सङ्घीय प्रदेशको निर्वाचन जित्नको लागि तपाईँहरू मसिया बन्ने एउटा ऐतिहासिक अवसर आएको छ। त्यो मसिया बन्नको लागि वडा सदस्यदेखि महानगरका मेयरसम्म सबै साथीहरू उम्मेदवार साथीहरू त्यो एउटा सङ्कल्प बोकेर अगाडि बढिदिनुहोस्। ललितपुर जिल्ला र ललितपुर जिल्लाका सबै निर्वाचित सबै साथीहरू पार्टी सबैलाई फेरि पार्टीको आदरणीय सभापतिजी वरिष्ठ नेता लगायत पदाधिकारी केन्द्रीय कार्य समिति परिचालन समितिको सबैको तर्फबाट सम्पूर्णलाई फेरि पनि बधाई सम्मान र तपाईँहरूको कर्मबाट तपाईँहरूको व्यवहारबाट तपाईँहरूको निर्णयबाट काङ्ग्रेसको मत माथि माथि पुग्नेछ, विरोधीको मत प्रतिस्पर्धीको मत तल तल झर्नेछ। यही कामना यही विश्वास गर्दै मैले तपाईँहरूलाई अलिक बढी समय लिएँ, त्यसको लागि क्षमा चाहन्छु। बाँकी कुरा अर्कोचोटि कुनै बेला गरौँला। यिनै कुराहरू साथ मैले भनेका कुराहरूमा मैले राखेका कुराहरूमा म कहीँ चुक्न थालेँ भने तपाईँहरू कसैले पनि पार्टी कार्यालयमा फोनबाट मलाई सहयोग गराइदिनुहोस्। यही अनुरोध यही जिम्मेवारी तपाईँलाई सुम्बदै म बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।